नमस्ते हजुरहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कक्षा 2 को सामाजिक विषयको एकाई 2 को पाठ 1 हेर्नेछौं। योभन्दा अगाडि हामीले एकाई 1 को पाठ 1, 2 र 3 हेरेका थियौं। एकाई 2 मा रहेको छ हाम्रो परम्परा, सामाजिक मूल्यहरू र मानदण्ड। यस विषयमा म थोरै चर्चा गर्नेछु। के हो त परम्परा भनेको? परम्परा भनेको संस्कृतिको भाग हो जुन चाहिँ एउटा मानिसदेखि अर्को मानिस र एउटा पुस्तादेखि अर्को पुस्तामा चलिआएको चलन हो। परम्परालाई रीतिरिवाज भनेर पनि भन्ने गरिन्छ। यो त भयो परम्पराको परिचय। सामाजिक मूल्यहरू र मानदण्ड भनेको चाहिँ के हो त? सामाजिक मूल्यहरू र मानदण्ड भनेको एउटा नियम हो जसले समूह र समाजको व्यवहारलाई शासन गर्छ। नेपालमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्। उनीहरूको आफ्नै धर्म, परम्परा र संस्कृति छ। नेपाललाई चार जात र 36 वर्णको फुलबारी पनि भनिन्छ। नेपालको भूभाग 3 भागमा बाँडिएको छ। त्यो हो हिमाल, पहाड र तराई। हिमाल, पहाड र तराईमा बस्ने मानिसहरूको आआफ्नै परम्परा छ। यहाँ मैले केही जातिहरूको चित्र उनीहरूको जातीय पोसाकसँग देखाएकी छु। सुरुको चित्रमा रहेको छ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन् भनेर देखाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न जात जातिका मानिसहरू उभिएका छन् र त्यसको पछाडि हाम्रो देशको चित्र पनि रहेको छ। अर्को चित्र रहेको छ राई जातको। यो राई जातको जातीय पोसाक हो। उनीहरूले सकेला अर्थात् चण्डी नाच मनाउने गर्छन्। यो चित्र हो नेवार जातिको। यो उनीहरूको जातीय पोसाक हो। नेवार समुदायका मानिसहरूले थुप्रै जात्रा मनाउने र भोज गर्ने गर्छन्। तपाईँहरू पनि कतिजना नेवार समुदायबाट हुनुहुन्छ होला। हजुरहरूलाई पक्कै पनि यो परम्पराबारे थाहा होला। अर्को चित्र रहेको छ तामाङ समुदायको जातीय पोसाक हो। उनीहरूले सोनाम लोसार मनाउने गर्छन्। यो चित्र शेर्पा समुदायको हो र यो शेर्पा समुदायको जातीय पोसाक हो। शेर्पा समुदाय प्राय हिमाली भेगमा बस्ने गर्छन्। उनीहरूले ग्याल्पो लोसार मनाउँछन्। नेपालीहरूको महान चाड दसैँ र तिहार हो। यो अर्को चित्रमा तपाईँहरू देख्न सक्नुहुन्छ निधारमा रातो टिका र जमरा लगाएको छ। यो चित्र दसैँ मनाएको हो। यो त भयो हाम्रो देशको परम्परा र संस्कृतिको थोरै परिचय। अब हामी पाठ 1 हेर्नेछौँ। पाठ 1 को शीर्षक रहेको छ छिमेकीलाई आदर अर्थात् सम्मान। यहाँ म दुईजना बालबालिकाहरूको कथा भन्नेछु। ध्यान दिएर सुन्नुहोस् है। ऊ श्याम हो। तपाईँहरूले यो चित्रमा देख्नुभएको केटाको नाम श्याम हो। ऊ सहरमा बस्छ। यो चाहिँ सहरको चित्र हो। सहरमा धेरै घरहरू हुन्छ। श्याम छिमेकमा बस्छ। उसको छिमेकीहरू एकदमै मिलनसार छन्। हामी सबैजना पनि छिमेकमै बसोबास गर्छौँ। उसको घरमा छिमेकीहरू आउँदा श्याम नमस्ते गरेर सत्कार गर्ने गर्छन्। छिमेकीहरू एकअर्काको घरमा आउने जाने गर्छन्। तपाईँहरू यो चित्रमा देख्नुहुन्छ एउटा छिमेकी अर्को छिमेकीको घरमा आइरहेको छ। श्याम उसको उमेरको साथीहरूसँग मिलेर खेल्छ। यो चित्रमा श्याम उसको साथीहरूसँग मिलेर खेलेको छ। तपाईँहरू पनि आफ्नो साथीहरूसँग मिलेर खेल्नुपर्छ। श्याम आफूभन्दा सानो भाइ बहिनीलाई पनि माया गर्छ। उनीहरूसँग पनि खेल्छ र उनीहरूको पनि ख्याल राख्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुरुको चित्रमा रहेको छ श्याम आफूभन्दा सानो बहिनीको ख्याल रहेको र अर्को चित्रमा देख्नुहुन्छ श्याम आफूभन्दा सानो भाइसँग खेलिरहेको। यो त भयो श्यामको बारेमा। अब हामी हेर्नेछौँ रमाको बारेमा। ऊ रमा हो। तपाईँहरूले यो चित्रमा देख्नुभएको केटीको नाम रमा हो। ऊ गाउँमा बस्छिन्। यो चित्र उसको गाउँको हो। गाउँमा धेरै घरहरू हुँदैन त्यसैले ऊ गाउँको डाँडा नजिकको भएको सबै मानिसहरूलाई राम्ररी चिन्छिन्। रमा पाहुनालाई सम्मान गर्छिन्। उसको घरमा पाहुना आउँदा रमाले चिया पानी पनि दिन्छिन्। यो उसको राम्रो बानी हो। हाम्रो संस्कृति पनि हो। घरमा आएको पाहुनालाई कहिले पनि पठाउन हुँदैन। रमा उसको घरमा आएको पाहुनालाई उसले स्वागत गर्छिन् र हामीले पनि स्वागत गर्नुपर्छ। हामीले पनि श्याम र रमा जस्तै हाम्रो छिमेकीको सम्मान गर्नुपर्छ। आफूभन्दा ठुलोलाई आदर र सानोलाई माया गर्नुपर्छ अनि सबैसँग मिलेर बस्नुपर्छ। आजको भिडियो हामी यति नै राख्नेछौँ। आशा छ हजुरहरूलाई मन पर्यो र पाठ पनि राम्ररी बुझ्नुभयो। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू आफ्नो ख्याल राख्नुहोला र राम्ररी पढ्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।